नेपालमा खास गरेर चार किसिमका सम्वत प्रचलनमा रहेका छन् कली सम्वत सक सम्वत नेपाल सम्वत र विक्रम सम्वत यी मध्ये नेपाल सम्वत नेपालको आफ्नै मौलिक सम्वत हो राजा महाराजा र धार्मिक व्यक्तिको नामबाट सम्वत चलाउने तात्कालीन प्रचलन विपरीत यो सम्वत देशको नामबाट चलाइएको छ नेपालको इतिहासमा स्वर्णयुग भनिने लिच्छविकालमा नेपाल सम्वतको सुरुवात भएको हो नेपाल सम्वतका प्रवर्धक शङ्खधर साखुवा हुन् राजा राघवदेवको शासनकालमा ऋणमा डुबेका देशवासीलाई शङ्खधर साखुवाले ऋणमुक्त गराएका थिए यसरी शङ्खधर साखुवाले देशवासीलाई ऋणमुक्त गराउन पुर्याएको योगदानको स्मरण स्वरूप त्यस समय प्रचलनमा रहेको शक सम्वत 802 कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्वत 1 परिवर्तन गरी चन्द्र मानक पात्रोमा आधारित नेपाल सम्वत प्रचलनमा ल्याइएको थियो नेपाल सम्वत 1 प्रचलनमा आएको दिन विक्रम सम्वत 936 र ईस्वी सम्वत 879 थियो 1142 वर्षदेखि अस्तित्वमा आएको नेपाल सम्वतले आजको दिनसम्म आइपुग्दा निकै उतार चढावको सामना गर्नु पर्यो लिच्छविकाल र मल्लकालमा राजकीय सम्वतको मान्यता पाएको नेपाल सम्वतलाई पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरेपछि भने राजकीय मान्यता दिएनन् उनले गोर्खामा प्रचलनमा रहेको शक सम्वतलाई राजकीय सम्वतको मान्यता दिए तर राजकीय सम्वतका रूपमा नरहे पनि व्यवहारमा भने नेपाल सम्वत चलि नै रह्यो नेपालको इतिहासमा जङ्गबहादुर राणाको उदय भएपछि बनाइएको मुलुकी ऐनमा नेपाल सम्वतको प्रचलनमाथि प्रतिबन्ध नै लगाइयो त्यस्तै 1960 सालमा प्रधानमन्त्री चन्द्र शमशेरले शक सम्वतलाई समेत हटाई उत्तर भारतमा प्रचलनमा रहेको विक्रम सम्वतलाई प्रयोगमा ल्याए तर काठमाडौँका नेवार समुदायले भने नेपाल सम्वत नै प्रयोग गर्दै आए 2007 सालदेखि नै राष्ट्रिय सम्वतको मान्यता दिलाउन सङ्घर्ष सुरु गरिएको अभियानले विस्तारै व्यापकता पायो नेपाल सम्वतका प्रवर्धक शङ्खधर साखुवालाई नेपाल सरकारले 2056 राष्ट्रिय विभूतिको सम्मान दिइसकेको छ भने नेपाल सम्वतले पनि 2065 राष्ट्रिय मान्यता पाइसकेको छ नेपाल सम्वतको नयाँ वर्ष नेवार समुदायले सांस्कृतिक रूपमा मनाउने गरेका छन् वर्षको पहिलो दिन साँझ परिवारका सबै एकसाथ बसी आत्मशुद्धिका लागि आत्मपूजा गर्छन् जसलाई म पूजा भनिन्छ